सामाजिक सञ्जालमा फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले राजीनामाको घोषणा गरे पनि अखिल नेपाल फुटबल संघ एन्फाले आधिकारिक रूपमा नआएको जनाएको छ। उपाध्यक्ष पंकज विक्रम नेमाङका कारण राजीनामा दिन बाध्य भएको घोषणा गरेको सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, तर उपाध्यक्ष नेमाङले आफूमाथि आक्षेप लगाउने षड्यन्त्र भएको प्रतिक्रिया दिएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले राजीनामा आधिकारिक रूपमा नआएको अखिल नेपाल फुटबल संघ एन्फाले बताएको छ। अहिले ठ्याक्कै भएको के हो भने उहाँले आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस पोस्ट गर्नुभयो। स्ट्याटस पोस्ट गरिसके पछाडि उहाँलाई उहाँ यहाँ आउनुभएको थियो। के भएको किन त्यस्तो राजीनामाको प्रसङ्ग आयो भन्दाखेरि म चाहिँ अलिक तनावमा छु भन्नुभएको छ। म चाहिँ केही हप्तादेखि तनावमा छु भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ र अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। उहाँ तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ, उहाँले आराम गरिरहनु भएको छ। अब वरिष्ठ उपाध्यक्षज्यूसँगको उहाँहरूको सम्बन्धको विषयमा उहाँहरूले नै जान्नुहुन्छ, तर हामीले चाहिँ उहाँसँग कुरा गर्दा के हो भन्दाखेरि अब मलाई अलिअलि आशंका जस्तो उहाँले व्यक्त गर्नुभएको छ। तर पनि अब वरिष्ठ उपाध्यक्षज्यूले पनि आफ्नो धारणा मलाई लाग्छ उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब यो बिचमा छौँ हामी र हामी अब यो सबै चिजको लाई चाहिँ हामी चाहिँ अलि अध्ययनमा छौँ र केही समयको अध्ययनपछि हामी यसलाई चाहिँ अब एउटा वे आउट गर्छौँ, यसलाई चाहिँ सेटलमेन्ट गर्छौँ। अब सत्य तथ्य अब कतिपय भ्रममा परेर पनि त्यस्तो हुनसक्छ, कन्फ्युजनको कारणले पनि हुन सक्ने भयो। तर अब अहिलेलाई चाहिँ के बुझ्नु पऱ्यो भने उहाँ अलिकति प्रेसरमा छु विभिन्न सन्दर्भमालाई लिएर भनेको कारणले अहिले उहाँलाई हामीले आराम गर्न भनेको छ, आराममा हुन्छ र तर उहाँसँग हामी फेरि संवाद गरेर यो विषयको एक्ज्याक्टली के हो कुरा भन्ने कुरा फेरि हामी भन्छौँ। उहाँको आधिकारिक राजीनामा आएको छैन, उहाँले आफ्नो पोस्टमा फेसबुक पोस्टमा पोस्ट गर्नुभएको हो। त्यस पछाडि उहाँसँग त्यो पोस्टकै विषयमा पनि हामी छलफल मिल्छौँ, त्यस कारण अहिले राजीनामाको विषय अब उहाँले पोस्ट गरेको हुँदा आधिकारिक लिखित नआइसकेको हुँदा अहिले नै यसै भन्न सक्ने स्थिति चाहिँ छैन। प्रवक्ता किरणका अनुसार प्रशिक्षक तनावमा रहेको र आराम गर्न चाहेको भन्दै एन्फामा पुगेको बताएका छन्। अलमुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङको कारण राजीनामा दिन लागेको सामाजिक सञ्जालमा लेखेका छन्। तर पंकज नेमाङले भने प्रशिक्षकको अभिव्यक्तिले आश्चर्य भएको प्रतिक्रिया दिएका छन्। नेमाङले मुख्य प्रशिक्षकले आफूलाई जोडेर राजीनामा दिन बाध्य भएको आक्षेप आगामी निर्वाचनको निम्ति षड्यन्त्र भएको र यसबारे अध्यक्ष कर्मा छिरिङ शेर्पालाई सत्य तथ्य छानबिनका लागि आग्रह गरेको बताए। उनले आरोप पुष्टि भए आफूले तत्कालै राजीनामा दिन तयार भएको प्रतिक्रिया दिए। म आश्चर्यचकित छु, मैले पनि मिडिया मार्फत थाहा पाएँ मुख्य प्रशिक्षकज्यूले किन त्यो कुरा गर्नुभयो होइन। मैले यो कुरालाई कसरी बुझिरहेछु भने एन्फाको आगामी निर्वाचन को निम्ति यो म माथिको यो षड्यन्त्र हो भन्ने मैले बुझिरहेछु। मैले अध्यक्षज्यूलाई छानबिन समितिको माग गरिरहेछु, तुरन्त केन्द्रीय कार्य समितिको बैठकको माग गरिरहेछु। यो तुरन्त छानबिन समिति गठन गरेर यसको समाधान निकाल्नुपर्छ। म दोषी पाइएको एक मिनट पनि म एन्फा बस्ने छुइनँ, म राजीनामा दिन तयार छु। यो प्रमाणित हुनु पर्यो, मुख्य प्रशिक्षकज्यूले यो प्रमाणित गरिदिनुहोस् कि मैले गएका तीन हप्तामा उहाँलाई कहाँनिर दुःख दिएँ, मैले के गरेर त्यस्तो उहाँले चाहिँ मेरो कारणले राजीनामा दिन जाँदैछु भनेर उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। यो म आफै आश्चर्यचकित छु र म यी यस्ता यो अनप्रोफेसनल कुराहरूको म पछि लाग्दिनँ। उहाँले एकदमै अनप्रोफेसनलिजम देखाउनु भयो। यदि मैले केही त्यस्तो उहाँलाई दुःख दिएको हो भने, आरोप लगाएको हो भने, उहाँको काममा दखलअन्दाज गरेको हो भने उहाँले सचिवालयमा अध्यक्षज्यूसँग महासचिवज्यूसँग कुरा राख्न सक्नुहुन्थ्यो। तर यो त उहाँको यस्तो कुराले त मलाई त अहिले सामाजिक सञ्जालमा मैले त गाली मात्रै खाइराखेको छु,
नराम्रो कुराहरू मात्रै मैले सुन्न र पढ्न पाइरहेको छु हैन यो एकदमै नितान्त यो म माथिको षड्यन्त्र भन्ने मैले बुझिरछु अखिल नेपाल फुटबल संघले गत चैतमा कुवेतका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अल मुताइरीलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो एएफसी कोचिङ इन्स्ट्रक्टर समेत रहेका अब्दुल्लाहलाई एन्फाले एक वर्षको लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएसँगै नेपालले कुवेतमा विश्वकप छनौटका तीन खेल खेलिसकेको छ भने इराकसँग एक मैत्रीपूर्ण खेल पनि खेलेको छ साफ च्याम्पियनसिपलाई मध्यनजर गर्दै उनकै प्रशिक्षणमा नेपालले बन्द प्रशिक्षणमा रहे तयारी गरिरहेको छ यद्यपि साफ च्याम्पियनसिपको आयोजना कहाँ हुने यकिन भइसकेको छैन